দুই দিনকো জিন্দগী জিউদোকো জন্তি মর্দাকো মলামি ভন্ন গর্দছ হে নেপালী উখানমা यो পুম্দি বুম্দি ওড়া নম্বর 22 কালাবাঙ্গরটি পোখরা মহানগরপালিকা হে আজ ম মলাম্মা আগো হে ফুবো লিলি কুমারীকো গাউ त्यही हो है लिली फुपूको गाउँ है यो गाउँलाई छ्यालको डाँडा भन्छ है अनि चाहिँ महादेव विशाल महादेव मूर्ति उता यता जापानिज डाँडा यो सबै कालाबाङ्गरटी एरिया है युकेमा भयो धेरै मलामी पाउँथ्यो होइन पाउने थिएन कहाँको युकेको मलाम कहाँको नेपालको है फुपूको मरण चाहिँ युकेमा भएको तासको चाहिँ आज पुस 5 गते नेपाल आफ्नै जन्मस्थान र आफ्नै छोराहरूको घरबाट चाहिँ महाप्रस्थान गर्दै हुनुहुन्छ है हजुर नमस्ते नमस्ते लामा रेडी छ फुपूलाई बाहिर निकालिसकेको छ हो टिकटकमा आज भेटियो होइन ज्वाइँको छोरीको लामाको मुख्य भूमिका हुन्छ है अब बाटो कपडा समाउने ज्वाइँले चियानमा जग्गा किन्ने पनि ज्वाइँले अनि लिपुत गर्ने छोरीले गुरुको छोरीको विशेष भूमिका हुन्छ है साथीले 87 वर्षको हाम्रो अमु पनि आउनुभयो है मभन्दा कडा छ है काका अनि यताको ए सोल्टी हजुर हजुर है चुटिङ पैसा माम्रो ज्वाइँ रेडी हो ज्वाइँ रेडी हो बाफरे ओके जाऊ ज्वाइँ चाहिँ देउकाजी है ज्वाइँ कडा छ है कडा हुन पऱ्यो नि खै भाइखलाको बोलाएको मेरो सालाहरू मेरो जेठानहरू ससुराहरू आउनुहोस् भन्नुहोस् यो ज्वाइँको खोइ आँसी ए बाबा बल्ल निकाले यार म नआउने भयो त ननिकालिने चिनले जय नेपाल ओके ल सबैभन्दा अगाडि ज्वाइँ छ है खोइ आँसी ताकेको आँसी ताक्नुपर्छ है ए त्यसपछि भाइखोलाको हो ओके लाम्छाने टोली ओके ओके उहाँ उल्लेरीबाट नै आएको छ है भाइखोलाक टोली ए हङकङदेखि है हङकङदेखि साँच्चै ल डाँडो चढे है त्यसपछि छोरीहरू है लन्डन है
أمامي دواري أمامي بمهوري أم بدر بانو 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 أم ايه كيلو انا بقى ايه فاينو نقول ديم نا छोड ديم के अब अंतिम यात्रा हो नबोल ديم तीन ठाउँमा छ छोडी भन्ने कुरा हो तीन ठीक छ بوليبول جوران كام سينتا لا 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 र भाई भक्त बहादुर गुरुङको मक्तमय आमा स्वर्गीय दिलमाया गुरुङ आज भन्दा 83 वर्ष पहिले उहाँको जन्मघर हाम्रो कालाबाङ सतीडाँडा बाबा चन्द्रबहादुर गुरुङ र आमा चान्दारा गुरुङ को कोखबाट जन्मिनु भएका एउटा भाग्यमानी चेली यसै गाउँमा कालाबाङ चालखु डाँडा स्वर्गीय बाजे हर्कबहादुर गुरुङको र बजे जुठी गुरुङको जेठा छोराको जेठा छोरा स्वर्गीय धनबहादुर गुरुङको श्रीमती वहाँ बिहा वर्तन भएपछि हाम्रो बाबा धनबहादुर गुरुङ ब्रिटिस आर्मीमा भर्ती हुनुभयो र रिटायर भएपछि रिटायर लाइफमा हङकङ र बेलायतमा बस्दै आउनुभएको र मलेसिया हङकङ गरेर विभिन्न देशमा बस्दै आउनु भएको र रिटायर लाइफमा पनि हङकङमा केही साल बसेर फेरि बेलायत गएर बस्दै आउनु भएको थियो उहाँलाई अचानक बिमार भएर साढे एक महिना जति बिमार हुनुभयो त्यस बिमारको बेलायत जस्तो प्रतिष्ठित देशमा उपचारको क्रममा मिति 2079 साल 8 महिना 3 गते मङ्सिरको 3 गते शनिबार हामी सबै घर परिवार छोरा दुई बुहारी दुई छोरापट्टिको नाति दुई र नाति तिन गरी छोरी तिन ज्वाइँ तिन नाति नातिनी 11 र
पलाती पलातिनी गरेर 16 जना सम्पूर्ण परिवार र हामी सहबारे लिम्बा भाइ परिवार साथै सम्पूर्ण आफन्तजनहरूलाई छोडेर सदा सदाको लागि बुद्ध भगवानको काखमा जानु भएको यहाँलाई अवगतै छ र ओम मने पद्मे ओम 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 खै बुहारीहरु नि आउ छोरीहरु नि आउनुस् त होला होला घरको मान्छे पहिला बुहारी सब आउनु नाता नातिनी सब आउनु उपनेर उपनि आउनु उपहरु नि आउनु ल यता आउनु यता जेडा सराई कान्त सराई मर्दिन म आउनु चिक छ नि आछो ल यता साइड मा उनीहरू त चाहिने भयो नि पछाडि होइन 16 जना छ यता हजुर हजुर तिन झोरा आरे तिन झोरा आरे होइन बाटै छैन मान्छे छैन त गाउँमा नि हजुर नमस्ते ओके ओके No
हजुर ओके हजुर हजुर ओके म अलि पछि आउँछु कान्छ भाइ हजुर नमस्कार जाने हो नमस्ते नमस्ते कसो यहाँ मान्छे थियो र च्याप्पै समात्न भ्याए नत्र त ठोकिन्थ्यो या टाउको लोटेको मान्छे को हो र लोटेको लोटेको को हो र मेरै पालो यस्तो छ है यो चाहिँ तुम्बे चौधरी है ल हजुर यो मलाई भिडियोबाट पनि बिदा लान चाहन्छु खुट्टा कामे चाहिँ ओम भने जय बुद्ध